चटपटी खाना चटपटी को तैयार हुँदै ए आलुहरु गरु सिनेको छ टमाटर धनिया छ दुईटा चाउचाउ है ल आज चाहिँ छुट्टीको दिन बुढीले घरमा खाना चटपटी बनाएर खुवाउने भन्ने सोच राखेको छ हैन अहिले बनाउँदै छ यो चाहिँ केरा हो नि बुढी केरा हो त्यसपछि आज चाहिँ घरमा काँक्रो सिद्धिएको हुनाले आज हामीले अरू अरूहरू युजहरू गरिरहेको छौँ यो चाहिँ गाजर भयो होइन अनि प्याज त्यसपछि आलु त्यसपछि यो त्यसपछि यो चाहिँ वाइ वाइ है त्यसपछि भर्क साह्रै मसिनो नगरौँ सुप के भन्छ सुप के भन्छ होला खुर्सानी हाल्दैछौँ आज चाहिँ काँक्रो सकेको हुनाले काँक्रो हालिएको छैन तपाईँहरूलाई चाहिँ काँक्रो एड गर्न नि सक्नुहुन्छ अनि त्यसपछि मैले हाल्दैछु थोरै चाट मसला थोरै हाल्छु मैले चाहिँ घरमा हेल्दी खाने भनेर हेल्दी थोरै सबै चिज थोरै हाल्छु अनि त्यसपछि थोरै बिरे नुन हाल्छु बिरे नुनले चाहिँ हामीलाई ग्यास्ट्रिक गराउँदैन त्यही भएर चाहिँ नि बिरे नुन चाहिँ नि नबिर्सिनु होला हामीलाई अनि त्यसपछि मैले चाहिँ नि फेरि चलाइदिन्छु है फेरि चलाइसकेपछि फेरि चलाउने अनि यो चाहिँ हामीले हामीले चाहिँ यस्तै हाल्छु मैले धेरै हामी चाहिँ धेरै खाँदैन हामीले त्यही भएर चाहिँ अनि यो काँक्रोहरू केराहरू यस्तो धेरै हाल्यो भने चाहिँ नि पेट दुखाउँदैन कि त्यही भएर मैले चाहिँ काँक्रोहरू गाजरहरू सधैँ चटपट बनाउने बेला चाहिँ नि सधैँ एड गर्छु अनि त्यसपछि मैले चाहिँ थोरै थोरै नुन पनि एड गरेँ तपाईँले स्वाद अनुसार हाल्न सक्नुहुन्छ थोरै भुजा पनि एड गरेँ मैले मैले चाहिँ भुजा लास्टमा हाल्छु किनभने भुजा पनि यो पोसिन्छ क्या त्यही भएर लास्टमा हाल्छु अनि त्यसपछि धनियाँ हाल्छु धनियाँ हालेर राम्रोसँग यसरी मलाउनुहोस् अनि रेडी भयो हाम्रो हेल्दी घरमै बनाएको टमाटर चाहिँ बिर्सि यस्तो हाँसाउँछ कि म त अब तपाईँले चाहिँ अगाडि नै हाल्नु ल यो टमाटर चाहिँ नि म चाहिँ नि एकदम हुसुसु क्या नि त्यही भएर लास्ट टाइम भयो टमाटर चाहिँ तर केही फरक पर्दैन पेटमै जाने त हो तपाईँहरू चाहिँ यसरी बनाएर यसरी बनाउनु भयो भने एकदम मिठो हुन्छ तपाईँहरूले पनि एकपटक ट्राई गरेर यसरी नै ट्राई गरेर खानु होला भन्न चाहन्छु तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला धन्यवाद साथीहरू।
बाबा चाहिँ हामी चाहिँ नि यो चटपट चाहिँ नि सर्भ गर्न जाँदै छ अनि मेरो कान्छालाई चाहिँ एकदम मन पर्छ के यो चटपट अनि मैले चाहिँ मन पर्छ अनि त्यही भएर नि मलाई प्लस पोइन्ट भएर चाहिँ मैले खान पाइरहेको छु अनि यो कान्छालाई ए हामी त भात जसरी खान्छौँ त तपाईँहरू पनि आउनु होला खानालाई यो चाहिँ एकदम रेडी ए यो चाहिँ यसरी बनाउनु भयो भने चाहिँ एकदम हेल्दी हुन्छ तपाईँलाई पेट पनि दुख्दैन टोइलेट पनि जतिखेर गएको गई गर्नु पर्दैन यो खानुभयो भने चाहिँ यसरी बनाएर खानुभयो भने धेरै धेरै बेसी सर हालेर धन्यवाद साथीहरू।